अनि अस्ति हामी वी आर टकिङ अबाउट डायरिया है, ओभरअल डायरियाको बारेमा थियो. So we talked about what is diarrhea, definitions of the diarrhea, and definitions of diarrhea. अनि अर्को चाहिँ different types of diarrhea है, and certain etiological agents हैन. अनि अब हस्पिटल बेस्डमा हेर्दाखेरि डायरिया भनेपछि we go directly into the etiological agents हैन. Either it is because of E. coli or Salmonella typhi, Vibrio cholerae हैन, अथवा अरू कुनै प्याथोजेनिक कारणले, प्याथोफिजियोलोजिकल प्रब्लमले गर्दा हो कि हैन भनेर हामी त्यसो गर्छौं. तर हाम्रो कम्युनिटी बेस्ड उसमा चाहिँ हामीले युजुअली के हो त डायरियालाई चाहिँ कहिलेकाहीँ चाहिँ हामीले सिन्ड्रोमिक कतिपय ठाउँमा ल्याब फेसिलिटीहरू नहुने, तर के हो त राइट ल्याब फेसिलिटी कुर्दै बस्न पनि नमिल्ने हैन, अनि रिफर गरेर पठाउँदा पनि के हो त त्यो अवस्थामा मोर्टालिटी इन्क्रिज हुन सक्ने भएको हुँदा WHO ले चाहिँ डायरियालाई कम्युनिटी बेस्ड म्यानेजमेन्ट अर पब्लिक हेल्थ म्यानेजमेन्ट गर्नको लागि चाहिँ सिन्ड्रोमिक अप्रोचमा, जसरी सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनलाई सिन्ड्रोमिक अप्रोचमा म्यानेजमेन्ट गर्ने गाइडलाइन्सहरू दिए जस्तै गरेर हाम्रो डायरियामा पनि त्यस्तो गाइडलाइन, त्यो कुरा मैले फर एक्जाम्पल वाटरी डायरिया एउटा हुन्छ भनेदेखि अर्को के हो त म्युकोइड अर ब्लड स्टिक डायरिया अर्को टाइपको हुन्छ. र यो बेसिकली वाटरी डायरिया र म्युकोइड डायरियामा यसको म्यानेजमेन्ट गर्ने तरिका फरक हुन्छ हैन. स्पेशली अब यो कुराहरू थाहा पाउनु पर्यो. देन त्यसकारण हामी अब हाम्रो टु मेजर क्लिनिकल सिन्ड्रोम्स हामीले यो डायरियाको बारेमा हामीले अस्ति पढिसक्यो है. म त झुक्के, तिमीहरू दुईटा ग्रुप छ नि तिमीहरूको, अहिले तिमीहरूको सिनियर पनि अनि तिमीहरू पनि अहिले दुईटै झुक्केको भएकोले मैले कहाँ के पढाए नै झुक्कियो कि. एनीवे मलाई जहाँ होइन भने होइन भन है तिमीहरू पनि. यो डायरिया यो स्लाइड लिइसकेको छु, यो सक्यो. अनि डिजिज बर्डन यो पनि सकेको छ. एन्ड देन चाइल्ड मोर्टालिटी, डायरियल डिजिजेस यो पनि सक्यो. रिस्क ग्रुप यो पनि सकिएको छ. क्लिनिकल सिन्ड्रोम्स हैन, कोलेरा लाइक र के हो डिसेन्ट्री लाइक भनेर सिन्ड्रोम्सको आधारमा यो पनि सक्यो. एन्ड यो पनि सकिसक्यो. एन्ड डायग्नोसिस है, वी आर हियर है, स्टुल माइक्रोस्कोपी, क्लिनिकल सिन्ड्रोम्स इन डायरिया हैन, stool culture and rule out other diseases in persistent in diarrhea भने. अनि अर्को so we were somewhere यो 10 नम्बरको स्लाइडमा थियो जस्तो लाग्छ. सो अघि पनि मैले भने तिमीहरूलाई बेसिकली यो क्लिनिकल सिन्ड्रोम्स किन बनाएको भनेदेखि भने सबै ठाउँमा यो स्टुल माइक्रोस्कोपी गर्नको लागि फेसिलिटी हुँदैन. अब स्टुल माइक्रोस्कोपी कुन के को लागि गर्नुपर्छ होला त स्टुल माइक्रोस्कोपी? फर एक्जाम्पल इफ यु हेभ दिस डायरियल प्रब्लम, कुन स्टुल माइक्रोस्कोपीबाट के देख्न सकिन्छ? के देख्न सकिन्छ? स्टुल माइक्रोस्कोपी गर्दाखेरि तिमीहरूको माइक्रोबायोलोजीलाई अब यहाँनिर लिएर आउनु पर्यो. स्टुल माइक्रोस्कोपी भएको सेटअपमा हामीले के हो त डायरिया डायग्नोसिस गर्दाखेरि हामी स्टुलमा के हेर्छौं त? के हेर्छौं? इन्टामिबा, हेमोलाइटिका, फर एक्जाम्पल इन्टामिबा एमिबिएसिस हेर्नु पर्यो भनेदेखि एमिबिएसिस हो कि ज्याडेसिस हो कि यस्तो हेर्नु पर्यो भने के हेर्छौं हामीले? यो थाहा पाउनु पर्यो है. सो इट हेज ओभा, सिस्ट यिनीहरू हेरिन्छ है. त्यस्तै गरेर अब ब्याक्टेरियाहरू हेर्नु पर्यो भने के गर्छ स्टुल माइक्रोस्कोपमा?
ब्याक्टेरियालाई स्टेन गरेर यु विल सी वेदर इट्स अ ग्राम पोजिटिभ ब्याक्टेरिया ग्राम नेगेटिभ ब्याक्टेरिया यिनीहरू गरेर हेर्छ हैन है सो स्टुल कल्चर कुन अवस्थामा गर्छ त सो स्टुल माइक्रोस्कोपीले मात्रै युजली कन्फर्मेटिभ डायग्नोसिस दिन सक्दैन फर इक्जाम्पल देयर कुड बी मेनी ग्राम नेगेटिभ ब्याक्टेरिया ग्राम नेगेटिभ देख्न सकिन्छ तर के हो त इकोलाई पनि ग्राम नेगेटिभ हो हैन अनि अरु के हुन्छ त अरु विब्रियो कोलोरी इट इज अल्सो ग्राम नेगेटिभ है अरु पनि के हो थुप्रै ग्राम नेगेटिभ त्यसै गरेर ग्राम पोजिटिभमा पनि स्टाफ पनि हुन्छ स्ट्रेपको पनि ग्राम पोजिटिभ हुन्छ है त्यसकारण के हुन्छ त स्टुल माइक्रोस्कोपीले मात्रै सधैँ के हो त कन्फर्मेटिभ डायग्नोसिस दिन सक्दैन सो द गोल्ड स्ट्यान्डर्ड इज के हुन्छ स्टुल कल्चर इज रिकमेन्डेड हैन मोस्ट अफन पाएसम्म स्टुल कल्चरै गर्नुपर्छ अर्को स्टुल कल्चर गर्नुको महत्त्व कहाँनिर हुन्छ भने मोस्ट अफन स्टुल कल्चर गर्नुको मतलब के हो त यहाँनिर ब्याक्टेरिया भाइरस फंगस व्हाटएभर आइडेन्टिफाई गरेपछि हाम्रो यहाँको उद्देश्य स्टुल कल्चर गर्नु मतलब के अर्गानिजम रहेछ अनि त्यसलाई ट्रिट गर्नु हो हैन अनि ट्रिट गर्दाखेरि के हो हामी मोस्ट अफन के हो विभिन्न एन्टी माइक्रोबियल थेरापीहरुबाट ट्रिट गर्छौं आइदर इट्स अ फंगिसाइड इट्स अ ब्याक्टेरिसाइड हैन अनि त्यो गर्दाखेरि के हुन्छ स्टुल कल्चर नगरिकन दिने प्रथाले चाहिँ के हुन्छ भन्देखि के हो ड्रग रेजिस्टेन्स भन्ने कुरा डेभलप हुन्छ त्यसैकारण ड्रग रेजिस्टेन्स हुनाले चाहिँ यहाँनिर चाहिँ सुपर बग्स भन्नेहरु जन्मन्छन् सुपर बग्स जन्मेपछि के हुन्छ त है साधारणतया उपचार गर्ने सक्ने अवस्थामा पनि त्यो एन्टिबायोटिक रेजिस्टेन्स भएको कारणले गर्दाखेरि के हो त हामीले उपचार गर्न सक्दैन यसले गर्दाखेरि मोर्टालिटी हाई भएर जान्छ है त्यसै कारणले स्टुल कल्चर ब्लड कल्चर यिनीहरू दे आर रिकमेन्डेड हैन रिकमेन्डेड सो युजुअली चाहिँ स्टुल कल्चर कहिले गर्छ भने युजुअली व्हेन यु हेभ दिस ब्लडी म्युकोइड डायरिया है बिकज इट इज दे आर युजुअली कज बाइ द ब्याक्टेरिया लाइक सामान्य टाइप फिसिगेला हैन जुन चाहिँ हुन्छ नि यो इन्भेजिभ टाइप अफ अर्गानिजम इटियोलोजिकल एजेन्ट्स माइक्रोब्स इन्भेसिभ जसले चाहिँ एपिथेलियम भित्र इन्भेड गरे भने त्यहाँनिर त्यसपछि के हुन्छ त जब स्टुलमा चाहिँ ब्लड इट विल बी ब्लडी म्युकोइड यिनीहरू भएर जान्छ व्हेरेज अदर टक्सिजेनिक टाइपको डायरिया सिक्रेटिङ टाइप अफ डायरिया भन्छ नि त्यस्तोमा चाहिँ हुँदैन जुन विच इज युजुअली कज बाई अदर अर्गानिजम्स लाइक के हो विब्रियो कोलोरी हैन यिनीहरूले गर्न सकिन्छ है सो स्टुल कल्चर त्यहाँनिर इम्पोर्टेन्ट भयो अनि त्यसको साथसाथमै वी हेभ टु रुल आउट अदर डिजिजेस इन पर्सिस्टेन्ट डायरिया है पर्सिस्टेन्ट डायरिया भनेको कहिले भन्छ त इट इज है एक्युट डायरिया भनेको के हो क्रोनिक डायरिया भनेको के हो पर्सिस्टेन्ट डायरिया भनेपछि यो चाहिँ समय अवधिले तोकिएको हुन्छ हैन सो सधैँ है यो चाहिँ तारन्तार है वर्षमा 3 चोटी 4 चोटी 5 चोटी बारम्बार पर्सिस्टेन्ट डायरियाहरू भइरह्यो भनेदेखि यसमा चाहिँ के हो त यो माइक्रो अर्गानिजम्सले मात्रै नभइकन अरु अन्डरलाइङ प्रब्लम्सहरू पनि हुन सकिन्छ सो यु हेभ टु रुल आउट है यो भयो डायग्नोसिसको कुरा देन म्यानेजमेन्ट द की मेजर्स टु प्रिभेन्ट डायरिया इन्क्लुड के हो त डायरियामा नै के हो वाटर एन्ड तिमीहरूले सुनेको होला वाश प्रोग्राम भन्ने है वाटर स्यानिटेसन्स एन्ड हाइजिन भनेर कत्रो प्रोग्राम्सहरू गरिरहेको छ है यही प्रोग्राम भित्रै मान्छेले कत्रो कामहरू कत्रो रिसर्चेसहरू गरेर कति एक्टिभिटिजहरू गरिरहेको छ बिकज के हो त डायरिया इज अ किलर्स एन्ड इट इज मोस्टली के हो डायरिया अराउन्ड this is the second leading cause of the death among under 5 children हैन त्यसै कारणले वाश प्रोग्राम्स को इम्पोर्टेन्स हुन गएको र यत्रो वाश प्रोग्राममा यत्रो बिलियन्स एन्ड बिलियन्स डलर इन्भेस्ट भइरहेको अवस्था भए तापनि अहिले पनि यसलाई चाहिँ के हो समाधान गर्न सकेको छैन है सो किन समाधान गरेको छैन भने इट हैज अ मल्टिफ्याक्टोरियल कजेस है सो इट हैज के हो
मल्टिफ्याक्टोरियल कजेसन भएको हुनाले गर्दा यो पोजिटिभ फ्याक्टर चाहिँ हाम्रो इन्भाइरोमेन्टमा अझै पनि प्रेभलेन्ट नै भइरहेको छ। सो जबसम्म अब सोसियो इकोनोमिक कन्डिसन्स नै अपलिफ्ट भएर जाँदैन है, त्यसपछि के हो यो हाम्रो इन्भाइरोमेन्टको सैनिटेसन्स एन्ड हाइजिन प्र्याक्टिसलाई राम्रो भएर जाँदैन, तबसम्म यो डायरिया भन्ने कुरा त्यहाँ पछि नै राखेको हुन्छ है। So the management is key measures to prevent diarrhea include access to safe drinking water, है, safe, है, and then safe and adequate, है, यहाँनिर adequate suitable लाई, so safe as well as adequate, safe मात्र भएर थोरै मात्र भएर पनि भएन हैन, मान्छेलाई के हो त पर्याप्त मात्रामा हाम्रो डेली लाइफ चलाउनको लागि कति WHO ले देयर इज अ रिकमेन्डेड अमाउन्ट अफ वाटर, है, कति एउटा पर्सन्सलाई रिकमेन्डेड वाटर यति चाहिन्छ भनेर भनिएको छ। त्यो चाहिँ तिमीहरूले पढ्ने है, तिमीहरूले फर्स्ट इयरमा तिमीहरूको के हो त इन्भाइरोमेन्टल हेल्थमा पढिसकेको छ। सो म तिमीहरूलाई फेसिलिटेट मात्रै गर्छु, तिमीहरूले आफैले खोजेर पढ्नुपर्छ। यो सबै तिमीहरूको चाहिँ भाइभामा सोधिन्छ है, भाइभामा सोध्छ र तिमीहरूले थाहा पनि पाउनुपर्छ हैन डाक्टर साहबहरूले, किनभने कुनै कुनै ठाउँमा के हो त पानी नै हुँदैन हात धो भनेर के गर्ने है, पानी नै हुँदैन, सफा पानीले सफा गरेर पखाली ओरी खाना खानुपर्छ भनेर के गर्ने है, सागपात खानुपर्छ, सधैँ सागपात खानुपर्छ भनेर के गर्ने, सागपात धुनको लागि त प्रशस्त मात्रामा पानी हुनु पर्यो हैन बा, अनि यी कुराहरू भएन भने त भएन। सो the important thing is there should be access of safe and adequate drinking water and use of improved sanitations, hand washing with soap and alternatives हैन। अब अल्टरनेटिभ्स भनेपछि यहाँनिर फेरि तिमीहरूलाई अहिले भने अब यो कोभिडको टाइममा ह्यान्ड वाशिङ ह्यान्ड हाइजिन भन्नाले देयर वाशिङ विथ के हो त सोप एन्ड वाटर, त्यसका साथसाथै अर्को के हो तिमीहरूलाई थाहा पाउनु पर्यो है, त्यसमा चाहिँ अब कति अल्कोहल बेस्ड चलाउँदाखेरि रबिङ अल्कोहलहरू चलाउँदाखेरि कति पर्सेन्ट चाहिन्छ, के चाहिन्छ, यो सबै कुराहरू अब तिमीहरू अहिलेको पेन्डेमिकबाट तिमीहरूले धेरै कुरा सिकिसकेको छ, यो थाहा छैन भन्न मिलेन। यो कुराहरू थाहा छैन भनेदेखि तिमीहरूलाई अब के भन्ने भाइभामा तल झार्छ है। एन्ड ह्यान्ड वाशिङ विथ सोप एन्ड एक्सक्लुसिभ, अनि अर्को कुरा इम्पोर्टेन्ट भनेको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ फर द फर्स्ट 6 months अफ लाइफ है। सो दिस इज लाइफ सेभिङ एक्चुली अन्डर के हो एक वर्षभन्दा मुनिका बच्चाहरूमा डायरियाको लागि एउटा लाइफ सेभिङ प्र्याक्टिसेस भनेको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ होइन, किनभने अरू आर्टिफिसियल फिडिङले गर्दाखेरि धेरै नै इन्फेक्सन हुन्छ जसले गर्दाखेरि डायरिया निम्त्याउन सकिन्छ। अनि गुड पर्सनल एन्ड फुड हाइजिन्स, हेल्थ एजुकेसन अबाउट इन्फेक्सन, हाउ इन्फेक्सन स्प्रेड, एन्ड अनि अर्को लास्टली भनेको रोटाभाइरस भ्याक्सिनेसन एन्ड टाइमली इम्युनाइजेसनमा अब यो डायरिया भनेको बित्तिकै खालि रोटाभाइरसको मात्रै सम्झिन्छौँ हामीले होइन। रोटाभाइरस इज अ प्रिस्क्राइब भ्याक्सिन्स फर के हो त चिल्ड्रेन्स है, अन्डर 5 चिल्ड्रेन्सको लागि भ्याक्सिनेसन छ, तर त्यसका साथसाथैमा अरू इम्युनाइजेसनको पनि एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने के हो त यो दिस डायरिया एन्ड न्युमोनिया दे कोएक्जिस्ट विथ इच अदर है। त्यस्तै गरेर अरू पनि विभिन्न इन्फेक्सन्स विच क्यान बी प्रिभेन्टेड थ्रु इम्युनाइजेसन, यदि त्यो अरू पनि इलनेसहरू भयो भने उनीहरूको इम्युन सिस्टम झन् कम भएर जान्छ, त्यसले गर्दाखेरि के हो डायरिया झन् निम्त्याउने भएकोले यहाँनिर इम्युनाइजेसनको पनि एकदमै इम्पोर्टेन्ट रोल छ। द नेक्स्ट अर्को सो की मेजर्स टु ट्रिट डायरिया है, के हो त की मेजर्समा अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ भनेको है डायरियामा युजली के हो त डायरियामा केले मृत्यु हुन्छ भन्दाखेरि डिहाइड्रेसन्सले गर्दाखेरि है, विशेष गरी के हो कोलेरा भएको खण्डमा त विदिन 24 आवर्समा पनि के हो
सिभियर टाइप कोलेरा भयो भनेदेखि डिहाइड्रेसनले गर्दाखेरि मान्छेहरू मर्न सकिन्छ। सो रिहाइड्रेसन इज भेरी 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 इम्पोर्टेन्ट है। एनी टाइप अफ डायरियामा रिहाइड्रेसन इज भेरी भेरी इम्पोर्टेन्ट। एज लङ एज रिहाइड्रेसन इज देयर होइन, आफ्नो बडीको इम्युन सिस्टमले पनि त्यो अर्गानिजम्सहरूलाई चाहिँ भगाउन सकिन्छ है। तर कतिपय टाइममा फेरि के हो, यु मे निड एन्टिबायोटिक्स एन्ड अदर सप्लिमेन्ट्स एन्ड स्पेसली जिङ्क सप्लिमेन्ट्स होइन। जिङ्क सप्लिमेन्ट्स के को लागि त के हो भनेदेखि इट इन्क्रिज के हो त इम्युनिटी भन्ने छ। यो इम्युनिटी इन्क्रिज हुने भएको हुनाले स्पेसली बच्चाहरूमा यो न्युमोनिया र डायरियामा चाहिँ जिङ्क सप्लिमेन्ट्स दिने चलन छ है। अब न्युमोनियामा त सधैँ नदिए पनि डायरियामा चाहिँ दिन्छ है। यो चाहिँ प्रोटोकल गभर्मेन्टको प्रोटोकलमै छ होइन। अब डायरियाको ट्रिटमेन्टको लागि के दिने त भन्दाखेरि ओआरएस ओरल डिहाइड्रेटेड सोल्युसन होइन, जीवन जलको पोकाहरू भयो, अर्को चाहिँ जिङ्क ट्याब्लेट है। एन्ड देन के हो त कोही बेला सो इफ यो ओआरएस र जिङ्कले मात्र चाहिँ ट्रिट हुन सकेन भनेदेखि के हो, देन यु हेभ टु गिभ के हो एन्टिबायोटिक प्रिस्क्राइब गर्नु पर्यो। तर सधैँ एन्टिबायोटिक प्रिस्क्राइब गर्नु भएन। कुन अवस्थामा चाहिँ एन्टिबायोटिक प्रिस्क्राइब गर्नुपर्ने भने एगेन होइन, इफ यु फाइन्ड एनी स्टुल माइक्रोस्कोपमा केही समस्या भयो अथवा तिम्रो सिन्ड्रोमिक एप्रोचमा हेर्दा पनि के हो त ब्लड स्ट्रिक डायरियाहरू भयो, म्युकोइड डायरिया, फल स्मेलिङ, म्युकोइड फल स्मेलिङ, यस्तो ब्लड स्ट्रिक डायरियाहरू भयो भनेदेखि देन यु हेभ टु प्रिस्क्राइब एन्टिबायोटिक। अनि यो सँगसँगै यी कुराको साथसाथै के हो त न्युट्रिएन्ट रिच फुड, न्युट्रिएन्ट डेन्स फुडहरू पनि दिनु पर्यो होइन। अनि कन्सल्टिङ अ हेल्थ प्रोफेसनल इन पर्टिकुलर फर म्यानेजमेन्ट अफ पर्सिस्टेन्ट डायरिया और वेन देयर इज अ ब्लड इन स्टुल और इफ देयर आर साइन्स अफ डिहाइड्रेसन। अनि साइन्स अफ डिहाइड्रेसनमा पनि अब यो रिफरल चाहिँ यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरो हो है। यो अब तिमीहरूलाई अहिले हस्पिटलको सेटअपमा आउँदाखेरि कसरी ट्रिट गर्ने भन्ने डायरियाको लेभलमा म जाँदिनँ है, यो मेरो काम पनि होइन। सो पब्लिक हेल्थ एप्रोचमा डायरियालाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा हो। सो पब्लिक हेल्थ एप्रोचमा चाहिँ के हो त एउटा चाहिँ के हो त रिहाइड्रेसन, एउटा एज अ पब्लिक हेल्थ म्यानेजर वाट यु हेभ टु थिङ्क इज डायरियाको कुनै पनि ठाउँमा फर इक्जाम्पल अब तिमीहरू त अलरेडी यु आर इन अ 3rd year, सो यु आर नाउ इन एप्लाइड एपिडेमियोलोजी क्लास होइन। So, for example, you are a public health manager and then WASH programs कोही भनौँ WASH program को public health managers छ भनेदेखि तिमीहरूले कुनै पनि एउटा ठाउँमा चाहिँ त्यहाँको डायरियाको प्रेभलेन्स अलिक बढी भएको ठाउँमा तिमीहरू एउटा WASH programs कन्डक्ट गरिरहेको छ अरे। त्यो हो भनेदेखि अब तिमीहरूले चाहिँ तिमीहरूले चाहिँ अब सम्भावित डायरिया, यो पर्टिकुलरली यो वर्षमा सम्भावित डायरियाको केसेसहरू कति आउन सक्छ त भनेर म्यानेजरलाई थाहा पाउनु पर्यो होइन। सम्भावित केसेसहरू कसरी थाहा पाउने त भन्दाखेरि एगेन एपिडेमियोलोजीलाई हेर्दाखेरि विशेष गरी डायरिया कोलाई हुन्छ त अन्डर 5 का बच्चाहरूमा बढी हुन्छ है। सो वी डोन्ट हामीले सबैजनाको जनरल पपुलेसन्सको डेटालाई हेर्दैनौँ। सो को चाहिँ द मोस्ट एट रिस्क को छ त भनेर, द मोस्ट एट रिस्क इज अन्डर 5 चिल्ड्रेन्स होइन। त्यसै कारणले के हेर्छ त कुनै पनि प्रोग्राममा हेर्दाखेरि अब डायरियाको हेर्दाखेरि अन्डर 5 का मेरो ठाउँमा मेरो यो प्रोग्राम रन गरिरहेको ठाउँमा चाहिँ अन्डर 5 को बच्चाहरूको पपुलेसन्स कति रहेछ त भन्ने हेर्छ। अनि त्यो पपुलेसनको आधा एमङ दोज पपुलेसन्स अब हाम्रो हेल्थ सिस्टममा यहाँनिर चाहिँ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम्स भनेर छ नि है। त्यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा के हुन्छ त विभिन्न फर्महरू हामीले भर्न पर्छौँ है। विभिन्न फर्म भन्नाले हाम्रो हेल्थ सिस्टम कसरी रन भइरहेको छ त भन्दाखेरि सबैभन्दा हाम्रो कम्युनिटी लेभलमा चाहिँ हाम्रो यो डायरियाको ट्रिटमेन्ट गर्ने पर्सन्सहरू भनेको को
फिमेल कम्युनिटी हेल्थ भलिन्टियर्सहरू छ है। सो एफसीएचपी को आफ्नै एउटा एचएमआइएस को फर्म हुन्छ। त्यो एचएमआइएस को फर्ममा चाहिँ उनीहरूले यो पर्टिकुलर फिस्कल इयरमा हैन, फिस्कल इयरमा चाहिँ कतिजना पेसेन्टहरूलाई ट्रिट गरेको उनीहरूको आफ्नो रेकर्ड हुन्छ। उनीहरूसँग पनि रेकर्ड हुन्छ। अनि उनीहरूले त्यो रेकर्ड चाहिँ हैन, त्यो रेकर्ड चाहिँ उनीहरूभन्दा हायर अब हेल्थ पोस्टमा बुझाउनु पर्छ। सो आइदर फ्रम द हेल्थ पोस्ट और एफसीएचपी कैबाट पनि यो कम्युनिटी लेभलमा चाहिँ कति त्यो पर्टिकुलर ठाउँमा चाहिँ कति सर्टेन फिस्कल इयरमा चाहिँ कति % of the under 5 children had diarrhea and treated with either ORS and zinc or antibiotic भनेर त्यो कुरा थाहा पाउन सक्छ। अनि त्यो पहिलो वर्षको आधारमा हैन, so the manager can think okay मेरो पहिलो वर्षमा यति चाहिएको थियो, ओआरएस यति चाहिएको थियो, अनि जिंक सप्लिमेन्ट्स यति चाहिएको थियो, 80% among them हैन। अब फर एक्जाम्पल के हो त if there is around 15% of the under 5 children had diarrhea भनेदेखि त्यसमा पनि कति पर्सेन्टलाई चाहिँ एन्टिबायोटिक चाहियो त? प्रोबेबली 2% हैन। 2% मा त्यो गरेर त्यसरी क्याल्कुलेट गर्न सक्नु पर्छ है। अब त्यसको आधारमा यो मेडिसिन्सहरु भनेको के हो, स्पेशली ओआरएस एन्ड जिंक्स के हो, गभर्नमेन्टले सप्लाई गरे, गभर्नमेन्टको प्रोग्राममा छ है। community based integrated management of childhood illness भनेर उनीहरूले चाहिँ त्यसमा चाहिँ के हो त, यसमा चाहिँ सबै अब यो डायरिया, न्युमोनिया, फिभर अफ अननोन ओरिजिन यिनीहरूको लागि चाहिँ ट्रिटमेन्ट गर्ने र यिनीहरू र यी मध्येमा पनि यो ओआरएस जिंक चाहिँ गभर्नमेन्टले नै सप्लाई गर्छ हैन। त्यसमा चाहिँ सप्लाई त माग्नु पर्यो नि, कुनै पनि प्रोग्रामले चाहिँ हैन। यदि गभर्नमेन्टले फ्रीमा दिन्छ भनेदेखि हामीले चाहिँ हातेमालो गरेर गभर्नमेन्टबाट लिनुपर्छ। त्यो लिनको लागि त म्यानेजर साहबलाई थाहा पाउनु पर्यो हैन। सो यो कुराहरू थाहा पाउनु पर्यो है। बिकज यु आर नाउ इन एप्लाइड एपिडेमियोलोजी क्लास, यु आर इन द एप्लिकेसन फेज, सो यु हेभ टु नो अल दिस थिङ्स है। अनि त्यसपछि अब इम्पोर्टेन्ट कुरा के हो त फेरि हाम्रो के हुन्छ भने अब मोस्ट अफ द टाइम कम्युनिटीमा अघि पनि भन्यो एफसीएचपी है, फिमेल कम्युनिटी हेल्थ भलिन्टियर्स। अब उनीहरूको झोलामा चाहिँ के हुन्छ त, यो ओआरएस जिंकहरू सबै दिइरहेको हुन्छ र उनीहरूले चाहिँ यो ओआरएस जिंक दिएर उनीहरूले ट्रिट गर्न सकिन्छ। त्योभन्दा हायर अब एन्टिबायोटिक नै प्रिस्क्राइब गर्न परेको खण्डमा है, त्यो खण्डमा चाहिँ दे हेभ टु सेन्ड द पेसेन्ट रिफर ब्याक टु कहाँ भनेपछि हेल्थ पोस्ट अथवा पिएचसीमा पठाउनु पर्यो है। त्यहाँ पनि अब त्यो अवस्थामा पनि फर एक्जाम्पल कहिलेकाहीँ पर्सिस्टेन्ट डायरिया, अब कहिलेकाहीँ क्यान्सरले पनि हुन सक्छ अथवा अरू कुनै हैन अरू प्याथोलोजिकल डिसअर्डर्सहरूले पनि गर्दा पनि हुन सक्छ, जुन चाहिँ अब पिएचसीमा डायग्नोज हुन सक्दैन, हेल्थ पोस्टमा डायग्नोज हुनु भने हायर सेन्टरमा पठाउनु पर्यो। सो दिस रिफरल इज अल्सो भेरी इम्पोर्टेन्ट है। एज अ म्यानेजर यु हेभ टु लर्न, किनभने एज अ म्यानेजर तिम्रो इम्पोर्टेन्ट काम भनेको के हो त, सर्टेन प्रोग्रामलाई लियो भने, सर्टेन हेल्थ प्रब्लमलाई लिएर काम गरेको हुन्छ भने त्यहाँ त्यो हेल्थ प्रब्लमलाई चाहिँ सर्टेन इयरमा चाहिँ घटाएर जाने हो हैन, घटाएर जाने हो। अनि घटाउने क्रममा चाहिँ हामीले के हो त, कहिलेकाहीँ हामीले सबै केसेस आफैले गर्दाखेरि आफूले गर्न नसक्ने काम पनि गरिरहेको हुन्छ है। त्यो हुँदाखेरि के हो, पेशेन्ट वुड सफर, त्यस्तो सफरिङ चाहिँ गराउनु भएन। ओके, सो दिज आर द थिङ्स यु हेभ टु रिमेम्बर एज अ हेल्थ म्यानेजर। डु नो हार्म भन्छ नि है, हिपोक्रेटको ओथमा हिपोक्रेटिक ओथलाई सम्झिनु पर्यो। व्हाट एल्स? So what are the WHO response to control diarrheal disease? WHO works with member states and other partners to promote national policies and investment that support case management of diarrhea, हैन, that support the case management of the diarrhea. Case management of diarrhea भने मैले अघि पनि भने तिमीलाई, फर एक्जाम्पल इफ यु आर प्रोग्राम म्यानेजर, हाउ वुड यु म्यानेज, कति सप्लाइज कति चाहिन्छ है,
के गर्ने कसो गर्ने हैन अनि अब ल्याब फेसिलिटी गराउनु भने कस्तो टाइपको माइक्रोस्कोपहरु चाहिन्छ त्यसपछि ह्युमन रिसोर्सहरु कसो राख्ने हैन and its case management the diarrhea and its complications as well as increasing access to safe drinking water म अझ यहाँ पनि थप्छु safe and adequate drinking water and sanitation in developing countries. Right? So conduct research and then conduct research to develop and test new diarrhea prevention and control strategies in this area. है सो रिसर्च पनि गर्नु पर्यो कतिपय ठाउँमा चाहिँ हाम्रो अहिलेसम्म पनि हामी कहाँ अघि पनि भने मैले त्यत्रो वास्टले त्यो कति बिलियन्स एन्ड बिलियन्स डलर खर्च गरिरहेको छ तर पनि तिमीहरूले यदि त्यो DHS को त्यो डेटा हेर्यो भनेदेखि डायरिया प्रिभेलेन्स अझै पनि हामी कहाँ धेरै धेरै छ के यो घट्दै नघटेको कारण के होला है सो मेबी स्ट्राटेजिज शुड बी चेन्ज अर व्हाट भनेर हामीले चाहिँ यसमा चाहिँ रिसर्चहरु पनि गर्न पर्यो सो रिसर्च इज अल्सो भेरी इम्पोर्टेन्ट रिसर्च भनेको के हो त सर्वे हैन सर्वेहरु गर्ने सर्वे एन्ड सर्वेलेन्सहरु गरिराख्नु पर्यो है and build capacity in implementing preventing interventions including sanitation, source water improvements and household water treatment and safe storage. So the capacity in implementing preventive interventions including sanitation, source water improvements, household water treatment and safe storage. So there are different types of water sources. थर्ड इयरको स्टुडेन्ट्सहरूले डिफ्रेन्ट टाइप्स अफ वाटर सोर्सहरु के हो त त्यो कुरा थाहा पाउनु पर्यो हैन अनि वाटर ट्रिटमेन्ट्स है वाटर ट्रिटमेन्ट गर्ने डिफ्रेन्ट मेथड्सहरु के हो है त्यो कुरा सबै हामीले फर्स्ट इयरमा पढिसक्यो हैन है त्यसलाई यहाँ एप्लाई गर्नु पर्यो एन्ड अनि अर्को चाहिँ सेफ स्टोरेज एन्ड डेभलप न्यू हेल्थ इन्टरभेन्सन such as the rotavirus immunization and help to train health workers especially at community level right because most of the diarrheal diseases कसमा हुन्छ त again epidemiology लाई हेर्दाखेरि के हो poor socio-economic group भएको मान्छेहरुमा बढी देखिन्छ हैन अनि ग्रासरुट लेभलमा ट्रिट कहाँ हुन्छ त मेनली ट्रिट गर्ने ठाउँ चाहिँ कम्युनिटी लेभलमै हुन्छ है सो त्यसै कारणले के हो त यो ट्रेनिङ चाहिँ इट शुड बी फोकस्ड अन कम्युनिटी लेभलमा चाहिँ हुनु पर्यो यो ट्रेनिङहरु डायरियाको अब डायरियामा ट्रेनिङ भन्दाखेरि के हो त युजुअली साइन्स अफ डिहाइड्रेसन है साइन्स अफ डिहाइड्रेसन कहिले माइल्ड मोडरेट सिभियर हैन डिहाइड्रेसनको स्टेजेसहरु पत्ता लगाउन सक्नु पर्यो सो दैट अर्ली रिफरल क्यान बी पोसिबल है अनि अर्को ट्रेनिङमा के गर्नु पर्यो ओरल होममेड ओआरएस सोलुशन्सहरु कसरी बनाउने यो सबै तिमीहरुले पढ्नु पर्छ है आफैले होममेड ओआरएस सोलुशन्स कसरी बनाउने हो है अनि अर्को के हो त ओआरएस सोलुशन्सलाई पोकामा भएको ओआरएस सोलुसनलाई कसरी बनाउने र कसरी खाने अनि जिंक ट्याब्लेट प्रिस्क्राइब गर्दा जिंक ट्याब्लेट कसरी खाने अनि कति दिनको लागि खाने है अनि त्यसै गरेर एन्टिबायोटिक प्रिस्क्राइब गर्नु पर्यो भने सिन्ड्रोमिक आधारमा के हो कस्तो टाइपको ब्याक्टेरियालाई कस्तो टाइपको एन्टिबायोटिक्सहरु प्रिस्क्राइब गर्ने भनेर यी कुराहरु चाहिँ के हो डायरियल डिजिजको ट्रेनिङमा पर्छ त्यसका साथसाथै अघि भनिहाल्यो ब्रेस्ट फिडिङ है ब्रेस्ट फिडिङ इज अ लाइफ सेभिङ थिंग्स इन यो अन्डर 1 year चिल्ड्रेन्समा त्यसकारण ब्रेस्ट फिडिङको इम्पोर्टेन्सहरु अनि अर्को के हो त न्यूट्रिसन रिच डायटहरु तिनीहरु कसरी के गर्ने एन्ड हाइजिनिक हेल्थ एन्ड हाइजिन प्र्याक्टिसहरु र यसको इम्पोर्टेन्सहरुको बारेमा दर्शाउने कुराहरु भयो है so these are the things that you have to emphasize in diarrhea preventions right अनि management of fluid and electrolyte
अब यो ओआरएस को कुरा मैले भनिराख्नु परेन है। अब होममेड ओआरएस सोल्युसन्स भनेको यो पनि भनिराख्नु परेन। टेक होम असाइनमेन्ट प्रिभेन्टिभ मेजर्स चाहिँ के हो भने हेल्थ एजुकेसन रिगार्डिङ ह्यान्ड वासिङ, use of latrines, and utilization of properly cooked food, protect, purify, and chlorinate public water supplies, chlorinate swimming pool, pasteurization of the milk and dairy products. Pasteurization भनेको के हो? Again, please integrate with microbiology है। यो सबै कुराहरू चाहिँ सोध्छ तिमीहरूलाई भाइबामा है। फर इक्जाम्पल इफ यु टेक फ्यामिली हेल्थ एक्सर्साइजमा चाहिँ डायरियाको केस हेऱ्यो भनेदेखि यी सबै कुराहरू सोध्छ तिमीहरूलाई। And manage slaughterhouse or operations to minimize contaminations of meat by animal and intestinal contents. के छ अहिलेसम्म? Okay, so epidemic measures मा चाहिँ report at once to local health authority है। स्पेशली के हो त लोकल हेल्थ अथोरिटीमा रिपोर्ट गर्नुपर्ने चाहिँ देयर आर सबै डायरियल डिजिजलाई चाहिँ रिपोर्ट गर्नु पर्दैन। तर सर्टेन डायरियल डिजिजेस फर इक्जाम्पल के हो त कोलेरा आउटब्रेक भयो भनेदेखि हैन, यसले त के हो त सर्टेन यदि छिटो फास्ट एक्सन गरेन भनेदेखि चाहिँ के हो त इभन 24 आवर्समा पनि थुप्रै लाइफ लिन्छ। त्यसै कारणले के हो त अथोरिटीहरूलाई यदि यो कोलेराको आउटब्रेक्सहरू भयो भनेदेखि तुरुन्तै हेल्थ अथोरिटीमा रिपोर्ट गर्नुपर्छ। And search intensively for specific vehicle हैन, vehicle or reservoir। vehicle पनि भनिन्छ, यसमा चाहिँ अब रिजर्भर पनि भनिन्छ है। डायरिया इज युजली के हो त फुडबर्न एन्ड वाटरबर्न है इलनेस। सो कहाँबाट भयो केबाट भयो भनेर के हो त यु हेभ टु सर्च इन्टेन्सिभली फर कहाँबाट सोर्स चाहिँ पत्ता लगाउनु पर्यो, फुड अर वाटर भनेर। Sorry, and trace the source of suspected food when foodborne outbreaks occurs. If waterborne outbreak is suspected, issue a boil water order and chlorinate suspected water supplies. Sorry. खाना पकाउँदाखेरि है यहाँ सर्क्यो। एनानु त्यो ढोका छुनु बा। कहिले काहीँ चाहिँ अब रिक्रिएसनल एक्टिभिटिजबाट पनि हैन, रिक्रिएसनल एक्टिभिटिज मा पनि कन्टामिनेट भयो भनेदेखि चाहिँ डायरियाको केसेसहरू बढ्छ है। फर इक्जाम्पल स्विमिङ पुलमा। त्यसै कारण लेडिज एन्ड जेन्टलम्यान है, कतिजनाले स्विमिङ पुलमा चाहिँ है ननुहाई स्विमिङ पुलमा पस्नु भन्दा पहिला के हो त ननुहाइकन एकैचोटि झम्मा हाम फाल्ने चलन हुन्छ है। सो यु प्लिज डोन्ट डु द्याट है। So if you have this diarrhea problem, don't go there. Right? So because like पानीमा वाटरलाई कन्टामिनेसन गरिदिन्छ